तपाईहरूलाई यो दृश्य हेर्दा लाग्न सक्छ कुनै विकसित देशको दृश्य होला, तर नझुक्किनुहोस्। यो त हाम्रै देशको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाको दृश्य हो। कति सुन्दर चिटिक्क परेको चिल्लो सडक अनि सडक छेउमै रहेको अत्याधुनिक सुविधा सम्पन्न भवन अनि निर्माण सकिएको धावन मार्ग, अन्तर्राष्ट्रिय उडान भरेर आउने जहाजहरूलाई स्वागत गर्न तम तयार छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। सधैँभरि सरकारले केही गरेन, केही भएन भन्दै चिच्याउनेहरूलाई दनक दिएको छ यो विमानस्थलले। राष्ट्रिय गौरवको आयोजना यो विमानस्थल निर्माणको काम सन् 2015बाट सुरु भएको थियो, तर सुरुवाती 3 वर्षमा करिब 25% मात्र काम भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पछिल्लो 2.5 वर्षमा 15% भन्दा बढी काम सम्पन्न भइसकेको छ। निर्माणको अन्तिम चरणमा पुगेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नयाँ वर्ष 2078 को केही समयमा सञ्चालनमा आउनेछ। 10,530 रोपनी क्षेत्रफलमा बनेको विमानस्थलमा 3,000 मिटरको धावन मार्ग रहेको छ भने हाल सञ्चालनमा भइरहेको 1550 मिटरको पुरानो धावन मार्गलाई ट्याक्सीवेको रूपमा प्रयोग गरिएको छ। नयाँ धावन मार्गको सबै काम सकिएको छ। अबको केही समयमा यो धावन मार्गबाट अन्तर्राष्ट्रिय विमानहरू उडान भर्नेछन्। उद्घाटनको चरणमा पुगेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको प्रशासनिक भवन पनि अन्तिम चरणमा पुगेको छ। मार्बल बिछ्याउने तथा टायल लगाउने र रङरोगन गर्ने काम भने सकिएको छ। यो विमानस्थलको टर्मिनल भवन अत्यन्तै सुविधा सम्पन्न छ, जसले एक पटकमा 400 भन्दा बढी मानिसको चाप थेप्न सक्छ। टर्मिनल भवनमा मार्बल, टायल, सीसीटीभी, एक्सरे मसिन, एसी लगेज बेल्ट, जडान लगायतका कामहरू सकिएका छन्। निर्माणलाई छिटो बनाउनको लागि आइसिबी 1 र आइसिबी 2 गरी छुट्याइएर ठेक्का लगाइएको थियो। आइसिबी 1 अन्तर्गतका सबै कामहरू सकिएका छन्, जसमा भौतिक पूर्वाधारका कामहरू पर्दछन् भने आइसिबी 2 अन्तर्गत उपकरण जडानका कामहरू पर्दछन्। आइसिबी 2 अन्तर्गत उपकरण जडानका कामहरू अहिले भइरहेका छन्। आगमन तथा प्रस्थान भवनको सम्पूर्ण काम अन्तिम चरणमा पुगेको छ र एयर ट्राफिक कन्ट्रोल एटीसी टावरको पनि 1 महिनाभित्र सकिनेछ। अहिले विभिन्न देशका प्राविधिकहरू आएर उपकरण जडानको कामलाई सम्पन्नतिर लैजाँदैछन्। Let's explain this system. So we have Frequentis voice communication system with a recording system and ATIS for a metadata. So we have these 2 cabinets is the voice communication core switch. We have it redundant and separated in 2 cabinets. We have a redundant power supply. So we have the radio interfaces, phone interfaces, everything is redundant. So in case one item fails, there is no operational impact. The system will go on working normally. To this system, as I said, we have the radio gateways, we have the phone gateways, and they are connected, the radio gateways are connected to the radios. We have here the RX radios, also they are redundant. We have main standby radios, and so these are the receivers, they receive the signal, the radio signal, and we have on the other side of the airport, we have the transmitters. So they transmit the radio to the air, which is then going to the pilot, to the plane. The pilot answers and then it's coming here. The radios are connected to the voice communication system, and then we have a working position which the controller uses to be able to communicate with the pilot. विमानस्थल सञ्चालनको लागि आवश्यक संरचना निर्माण अन्तर्गत भौतिक संरचना निर्माण सकिएको छ। विमानस्थलमा अहिले एयर कन्ट्रोल टावर, टर्मिनल भवनमा उपकरण जडान, विद्युतीय काम भने सकिएको छ। त्यस्तै धावन मार्गमा मार्किङको काम सकिएको छ। लाइटिङको फाउन्डेसन तयार गरी लाइटिङ जडानको समेत काम सकिएको छ। विमानस्थलका ठूला र समय लाग्ने कामहरू सबै सकिएका छन्। मुख्य गरी फिनिसिङका काम बाँकी छन्। धावन मार्ग वरिपरि पेरिमिटर सडक निर्माण भइरहेको छ।
फायर भवनको काम सकिएको छ। त्यस्तै एम्बुलेन्स र दमकल आइसकेका छन्। टर्मिनल भवनमा राख्ने फर्निचरदेखि सबै सामानहरू आयोजना स्थलमा यसमा जुन चिनिया कम्पनीको जुन काम गरिरहेछ चिनिया कम्पनीले त्यसमा चाहिँ लगभग 2012 को जिल्ला दर रेट अनुसार काम गरिरहेछ। हामीले प्राइस स्केलेसन जुन म्याथ थप गर्दाखेरि पनि आयोजनालाई अथवा नेपाल सरकारलाई आर्थिक व्यवहार नपर्ने गरेर मात्रै म्याथ थप गरिरहेछौँ। यद्यपि अहिले पछिल्लो पटक चाहिँ जुन हामीले जुन ठेक्का अन्तर्गत दुईवटा ठेक्का सम्झौता हो। आइसिबी 01 ठेक्का भनेको चाहिँ जुन 6 अर्ब 82 करोड भ्याट सहितको रकम हो। आइसिबी 2 करिब 50 करोडको ठेक्का सम्झौता हो। समग्रमा हेर्दाखेरि चाहिँ टोटल विमानस्थल सञ्चालनको लागि चाहिने यिनी दुईवटा ठेक्काहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दा निर्माण कम्पनीलाई हामीले भनौँ न अहिलेसम्मको जुन आइसिबी 01 ठेक्का अन्तर्गत करिब चाहिँ 4 अर्ब मात्रै हामीले निकासा गरेका छौँ। निर्माण कम्पनीले विभिन्न कारणले गर्दा म्याथ थप हुँदै गर्दाखेरि उसले थप क्षति पनि बेहोरिरहेको छ। किन भन्दा करिब प्रोजेक्टको 50% जति उसको थप इन्भेस्टमेन्ट चाहिँ भएको भन्ने खालको कुराहरू पनि आउँछ निर्माण कम्पनीबाट। त्यसले गर्दा पनि मैले अहिले समग्रमा देख्दाखेरि यो आयोजना मलाई जहाँसम्म लाग्छ विगतको र अहिले बनिरहेको नेपालको प्रोजेक्टको र यो अनुसारको एउटा महत्त्वकांक्षी एउटा आयोजनाको हिसाबले हेर्दाखेरि यो एउटा एकदमै सस्तो प्रोजेक्ट बनिरहेछ र सम्भवतः भविष्यमा पनि यो अनुसारको यति सस्तो प्रोजेक्ट चाहिँ नेपालमा फेरि बन्ने कुरामा चाहिँ म त्यति विश्वस्त हुन सक्दिनँ। हो, अब ससाना केही काम मात्र बाँकी छ। युरोपेली देश अमेरिका तथा चीनबाट आउने सबै उपकरणहरू आइसकेका छन् भने बाँकी रहेका केही उपकरण पनि बोर्डरसम्म आइपुगेका छन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनको चरणमा पुगेको छ। कोरोना संक्रमणले हरेक क्षेत्र प्रभावित बनाएको बेला विमानस्थलको काम भने जारी रह्यो। लामो समयको लकडाउनमा पनि विमानस्थलको काम भइ नै रह्यो। सधैँ भएन, गरेन, हुँदैन भन्ने मात्रै सुन्ने गरेका हामी नेपालीहरूको गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नयाँ वर्षमा सरकारले जनतालाई उपहार दिँदैछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि नेपालमा 2वटा अन्तर्राष्ट्रिय विमानस्थल हुनेछन्। सन् 2015बाट विमानस्थल निर्माणको काम सुरु भए पनि निर्माण सुरु भएदेखि नै नाकाबन्दी, भूकम्प, कोरोना भाइरसका कारण लकडाउन जस्ता ठूला समस्याले काम प्रभावित बन्दै आएको थियो। झण्डै 500 मान्छेलाई एकैपटक चेक जाँच गर्ने क्षमता छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलसँग। यो विमानस्थल निर्माण सम्पन्न हुँदा काठमाडौँ पछिको दोस्रो अन्तर्राष्ट्रिय उडान हुने विमानस्थल बन्नेछ। काठमाडौँमा अन्तर्राष्ट्रिय उडानको चापलाई यसले सहज बनाउनेछ। अबको केही समयमा विमानस्थलमा उडान भर्ने र अवतरण गर्ने टेस्ट फ्लाइट पनि हुनेछ। जहाज सेफली ल्यान्ड गर्नको लागि चाहिने सञ्चार उपकरण र नेभिगेसनल लाइट्स प्लस सिस्टम्स त्यो टेस्ट गर्नको लागि हामीले फ्लाइट क्यालिब्रेसन गर्नुपर्छ र त्यो फ्लाइट क्यालिब्रेसन गर्नको लागि विशेष प्रकारको जहाज र विशेष दक्ष जनशक्ति आएर त्यसलाई टेस्ट गर्छौँ। त्यो फ्लाइट क्यालिब्रेसनको मिति हामीले तय गर्न सकेका छैनौँ। त्यसको लागि चाहिँ हाम्रो 100% यताको कार्य सम्पन्न गर्ने सुनिश्चितता गर्नुपर्छ। र अर्को एउटा चुनौती हामीलाई फ्लाइट क्यालिब्रेसनको लागि भनेको अहिले चाहिँ तपाईँ हामी सबैलाई थाहा छ विदेशबाट चाहिँ ट्राभल हाम्रो देशको भन्दा पनि सम्बन्धित देशको आफ्नो रेगुलेसनहरूबाट पनि ट्राभल ब्यानहरू भएको कन्डिसनमा हामीले चाहिँ अब फ्लाइट क्यालिब्रेसनको लागि हाम्रो पास्ट एक्सपिरियन्स हेर्ने हो भने अहिलेसम्म नेपालमा पाकिस्तान, अस्ट्रेलिया, युके, थाइल्यान्डका चाहिँ जहाजहरू आएर हामीले फ्लाइट क्यालिब्रेसन गराएका छौँ। आइसिबी 02 अन्तर्गतको अहिलेको कन्ट्र्याक्टर एरोनोटिकल रेडी अफ थाइल्यान्डको हो र उनीहरूसँग आफ्नै जहाज छ। तर अहिले विविध यो ट्राभल रेस्ट्रिक्सनको कारणले उनीहरूले आफ्नो जहाज ल्याउन सक्ने विषयमा अहिले यकिन गर्न सकेका छैनन्। तथापि हामीले प्यारलली इन्डियासँग र कन्ट्र्याक्टरको साइडबाट उसले अस्ट्रेलियासँग पनि जहाज ल्याउने विषयमा समन्वय भइरहेछ। यसको अर्थ के हो त मैले भन्न खोजेको भन्दाखेरि सिभिल एभिएसन चाहिँ हामीले यो गौतम बुद्ध एयरपोर्टको चाहिँ प्रोजेक्ट सम्पन्न गर्न चाहिँ अनवरत रूपमा लागेको छ र हामीले हाम्रो तर्फबाट यथाशक्य सक्ने जति काम गरेर हामीले एयरपोर्ट सञ्चालन चाँडै गर्नुपर्छ भन्ने विषयमा हामी चाहिँ सिरियसली लागेका छौँ। गौतम बुद्ध विमानस्थल निर्माणको लागत 6 अर्ब 82 करोड रुपैयाँ छ।
यो रकम जग्गा अधिकरण बाहेकको रकम हो। एसियाली विकास बैंकको 40.5% ऋण तथा 18% अनुदानमा रहेको छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले 2071 साल माघ 1 गते विमानस्थलको शिलान्यास गरेका थिए। 10 मेगावाट सौर्य ऊर्जा निकाल्न करिब 1 अर्ब लगानी लाग्ने अनुमान छ। सन् 2014 नोभेम्बर 13 मा 85.557 मिलियन डलरको परियोजना प्राधिकरणले चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग आइसिबी 1 नम्बर परियोजनाका लागि 75.3 मिलियन डलरमा निर्माण सम्झौता गरेको थियो। सन् 2012 को मूल्यमा सम्झौता भएकाले निकै सस्तोमा निकै ठुलो आयोजना बनेको र यस्तो आयोजना न इतिहासमा बनेको थियो न त आगामी वर्षमा नै बन्नेछ। अहिले आयोजना अन्तर्गतको मुख्य भौतिक संरचना निर्माणतर्फको कामहरू करिब सकिसकेको अवस्था हो। हामीले धावन मार्ग, ट्याक्सीवे, जहाज पार्किङ क्षेत्र, टर्मिनल भवन, कन्ट्रोल टावर, प्रशासनिक भवन लगायतका अन्य संरचनाहरूको कामहरू करिब सकाइसकेको अवस्था छ। अहिले धावन मार्गमा करिब लाइट जडानको कामहरू सकिसकेको अवस्था छ। अब केही मात्रै कामहरू बाँकी छ। टर्मिनल बिल्डिङ भित्रको ब्यागेज ह्यान्डलिङ सिस्टम काम अगाडि बढिसकेको छ इन्स्टलेसनको। त्यस्तै गरेर लिफ्टहरूको कामहरू पनि 4वटा मध्ये तेस्रो लिफ्ट जडानको कामहरू हामीले गरिरहेछौँ। त्यो बाहेक सेन्ट्रल एसी जडानको काम पनि अहिले चालु अवस्थामा छ। यसरी समग्रमा हेर्दाखेरि जुन टर्मिनल बिल्डिङ भित्रका उपकरणहरू र धावन मार्गसँग सम्बन्धित उपकरणहरूको जडानको कामहरू उल्लेख्य रूपमा अगाडि बढेको छ भन्न सकिन्छ। दमकलहरू, एम्बुलेन्सहरू, त्यो बाहेक चाहिँ ट्रलीहरू, सिटिङ चेयरहरू यिनीहरू अलरेडी आयोजना स्थलमा आइसकेको छ। त्यसले गर्दा समग्रमा पहिला त भौतिक संरचना वाइज चाहिँ हामीले एउटा इन्टरनेसनल उडानको लागि चाहिँ विमानस्थल तयार हुनु पर्यो। त्यसपछि सँगसँगै अभियसली हामीले चाहिँ सबै निकायसँग आवश्यक समन्वय गर्दै विमानस्थल सञ्चालनको लागि चाहिँ कामहरू अगाडि बढाउनु पर्ने त्यो काम हाम्रो बाँकी नै छ। जनताको निकै लामो सपना जुन अलपत्र थियो, तर पछिल्लो 2.5 वर्षको अवधिमा सरकारले जनताको सपना पूरा गरेर आउने नयाँ वर्ष 2078 को उपलक्ष्यमा उपहार दिँदैछ जनतालाई। आजको हाम्रो स्टोरी तपाईहरूलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट तथा शेयर गर्न नभुल्नुहोला। नमस्कार।